हेलो साथीहरू, यहाँ चाहिँ हाम्रो रहेको छ हरियो मिठो गुलियो आँप छ होइन। चेक्टा पारामा चाहिँ अहिले मैले खान लागेको सुरुमे चाहिँ हाम्रो मेरो रहेछ सर्ट भिडियो अनि छोटो मिठो यता कपी छ यहाँदेखि यहाँ देख्नुहुन्छ होइन। पढ्दा पढ्दै अमिलो पिरो खान मन लाग्यो अनि एउटा सर्ट भिडियो पनि बनाइहाल्नु नि त भनेर बनाएको होइन। चाखोमा त मैले एकदम पुरा रसाइ चाहिँ छ। एकदम मिठो छ। सबैजनाले 10K लाइक कमेन्ट सब्सक्राइबर 3K पुऱ्याइदिनु साथीहरू। यो सर्ट भिडियो मार्फत है त।